जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य खबरका शीर्षकहरू। प्रधानमन्त्री देउवा प्रचण्ड र माधव कुमार नेपाल बीच भेटवार्ता। भेटमा एमसीसी र स्थानीय तहको निर्वाचनको मिति तोक्ने बारे छलफल। स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई दबाब दिने एमालेको निर्णय। सरकारलाई दबाब दिन देशव्यापी अभियान चलाउनका लागि जनसङ्गठनलाई निर्देशन दिने भनाई। निर्मला लामा स्मृति प्रतिष्ठानद्वारा वीर अस्पताललाई 30वटा आइसियु बेड हस्तान्तरण। प्रतिष्ठानले निस्वार्थ रूपमा सामाजिक सेवाको काम गरिरहेको नेता पोखरेलको भनाई। तत्काल दुधको मूल्य बढाउन चितवनका किसानहरूको माग। तत्काल मूल्य वृद्धि नगरिए आन्दोलन गर्ने चेतावनी। कोरोना विरुद्धको खोपलाई लिएर क्यानाडामा भइरहेको विरोध प्रदर्शन उग्र बन्दै प्रधानमन्त्रीले घर छाडे। र ओमानमा आयोजना हुने आइसिसी पुरुष टी20 विश्वकपको ग्लोबल छनौटका लागि नेपाली टोली तयारीमा जुट्यो। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। अमेरिकी आर्थिक सहयोग मिलिनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी विवाद चलिरहेको बेलामा तीन शीर्ष नेताहरूको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको तीन शीर्ष नेताहरूबीच भएको भेटवार्तामा पछिल्लो समयको समसामयिक राजनीतिक घटनाक्रमको बारेमा छलफल भएको प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले बताए। तीन नेताबीचको छलफलमा एमसीसी र स्थानीय तहको निर्वाचनको मिति तोक्ने बारे छलफल भएको बुझिएको छ। छलफलमा सरकारका प्रवक्ता समेत रहेका सञ्चार ज्ञानेन्द्र बहादुर कार्की समेत सहभागी थिए। शनिबार बसेको उच्च स्तरीय संयन्त्रको बैठकमा प्रधानमन्त्री देउवाले एमसीसी अनुमोदन गर्ने शर्तमा मात्रै गठबन्धन कायम राख्ने शर्तले नयाँ तरङ्ग पैदा भइरहेको छ। आइतबार मात्रै सञ्चार मन्त्री कार्की प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भेट्न बालकोट पुगेका थिए। निर्वाचन आयोगले राष्ट्रपति विद्यादेवी भण्डारीलाई राष्ट्रिय सभा निर्वाचनको प्रतिवेदन बुझाएको छ। राष्ट्रिय सभाको गत 12 गते बुधबार सम्पन्न राष्ट्रिय सभा निर्वाचनको परिणाम सहितको प्रतिवेदन आयोगले बुझाएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनको परिणामसँगै वार्षिक प्रतिवेदन बुझाएको हो। नेकपा एमालेले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई दबाब दिने निर्णय गरेको छ। पार्टी कार्यालय थापाथलीमा सोमबार बसेको एमाले केन्द्रीय कार्यालय बैठकले वैशाखभित्र स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्नका लागि सम्पूर्ण शक्तिका साथ सरकारलाई दबाब दिने निर्णय गरेको एमाले सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई दबाब दिन देशव्यापी अभियान चलाउनका लागि जनसङ्गठनलाई निर्देशन दिने उहाँले निर्णय गरेको बताउनुभयो। त्यस्तै उहाँले पार्टीका तर्फबाट सरकारको ध्यानाकर्षण गर्ने र आवश्यक परे प्रधानमन्त्री समक्ष हाई लेभल डेलिगेसन जाने निर्णय भएको उहाँले बताउनुभयो। केन्द्रीय कार्यालय बैठकले आसन्न स्थानीय निर्वाचनमा पार्टीका सम्पूर्ण मातहत कमिटीहरूलाई तयारीमा जुट्न निर्देशन दिएको भट्टराईले बताउनुभयो। बैठकले सचिवालय बैठकमा पेश गर्ने एजेन्डा पनि तय गरेको छ। राष्ट्रिय सभा निर्वाचनको मत परिणामलाई हेर्दा एमालेको मत संख्या बढेको र गठबन्धनको औचित्य नरहेको देखिएकाले यसको समीक्षा सचिवालय बैठकमा गर्ने निर्णय भएको छ। त्यस्तै 16 जिल्ला बाहेकका जिल्लामा भएको अधिवेशनले पार्टीलाई व्यवस्थित गर्ने काम भएको भन्दै बैठकले प्रदेश कमिटीको निर्वाचनका सम्बन्धमा पनि सचिवालयमा छलफल गर्ने निर्णय गरेको भट्टराईले जानकारी दिनुभयो। निर्वाचन र साथै कोभिड-19 को परिस्थितिलाई ध्यान दिँदै
त्यसलाई के गर्ने भन्ने सन्दर्भमा हामी सचिवालय बैठकमा छलफल गर्छौँ। त्यो पनि हामीले आजको बैठकमा छलफल गरेका छौँ। साथै पार्टी विधानको अन्तर्गत रहेर पार्टी सञ्चालनको निम्ति पार्टीको नियमावली अगाडि बढाउनुपर्छ। त्यो नियमावलीको ड्राफ्ट भएको छ, त्यसलाई हामी सचिवालयको बैठकमा प्रस्तुत गर्छौँ र सचिवालयको सुझावहरू पनि लिएर त्यो नियमावलीलाई अगाडि बढाउँछौँ। त्यस्तै जनसङ्गठन सञ्चालनको निर्देशिका पनि तयार भएको छ, आर्थिक निर्देशिका पनि तयार भएको छ। यी सबै पार्टीका आन्तरिक कामहरूलाई व्यवस्थित गर्ने सम्बन्धमा भएका कामहरूलाई सचिवालयको बैठकमा प्रस्तुत गरेर आवश्यक छलफल गर्छौँ। र साथै अब हामी सम्पूर्ण शक्तिका साथ स्थानीय निर्वाचनको घोषणा गर्न सरकारलाई दबाब दिने निर्णय पनि हामीले गरेका छौँ। हाम्रा जनसङ्गठनहरूले देशव्यापी यो अभियान चलाउने निर्देशन गरेका छौँ र पार्टीले पनि पार्टीको तर्फबाट सरकारको ध्यान आकर्षण गर्ने, आवश्यक पर्दा प्रधानमन्त्रीसँग हाई लेभल डेलिगेसन जाने र स्थानीय तहको चुनाव वैशाखभित्र नै हुनुपर्छ भन्ने हाम्रो पार्टीको अडानलाई आजको बैठकमा पनि हामीले यथावत राखेका छौँ र पार्टीका सम्पूर्ण मातहत कमिटीहरूलाई आसन्न स्थानीय निर्वाचनको तयारीमा आजैदेखि जुट्न हाम्रो चाहिँ केन्द्रीय कार्यालयको बैठकले निर्देशन गरेको छ। त्यस्तै बैठकले पार्टी विधान अन्तर्गत रहेर पार्टी सञ्चालनका लागि नियमावलीलाई अगाडि बढाउनु पर्ने भएकाले नियमावलीको ड्राफ्ट सचिवालय बैठकमा पेश गर्ने निर्णय गरेको छ। जनसङ्गठन परिचालनको निर्देशिका, आर्थिक निर्देशिका लगायत पार्टीका आन्तरिक कामलाई व्यवस्थापन गर्नका लागि भएका कामहरूलाई सचिवालयको बैठकमा प्रस्तुत गर्ने निर्णय भएको भट्टराईले बताउनुभयो। एमाले विधानमा महासचिव नेतृत्वको केन्द्रीय कार्यालयमा उपमहासचिव र सचिवहरू सदस्य रहने प्रावधान रहेको छ। नेपाल विद्यार्थी सङ्घले विधिवत र लोकतान्त्रिक प्रक्रियाबाट अधिवेशन गर्न अनुरोध गरेको छ। सोमबार काङ्ग्रेस पार्टी कार्यालय सानेपामा पुगेका उपत्यकाभित्रका नेविसङ्घ आबद्ध विद्यार्थीहरूले छिटोभन्दा छिटो सङ्घको अधिवेशन गर्नका लागि अनुरोध गरेका हुन्। उनीहरूले रिक्त र अपूर्ण रहेको सङ्घको केन्द्रीय समिति पूर्ण रूपमा गठन गर्न पनि अनुरोध गरेका छन्। नेविसङ्घ आबद्ध विद्यार्थी विनोद राज जोशीले नेविसङ्घभित्र देखिएका समस्या समाधान गर्नका लागि आग्रह गर्नुभयो। उहाँले काङ्ग्रेस र काङ्ग्रेसका नेताहरू आफूहरूको अभिभावक भएको र सङ्घको अधिवेशन नहुँदा निष्क्रिय देखिएको बताउनुभयो। उहाँले छिटोभन्दा छिटो अधिवेशन गरेर सङ्घलाई गतिशील प्रदान गर्न आग्रह गर्नुभयो। विद्यार्थी सङ्घको लामो समयदेखि हुन नसकेको अधिवेशन, यसले गर्दा नेपाल विद्यार्थी सङ्घ गतिशील नहुन सकेका विभिन्न समस्याहरू छन्। हामीले चाहिँ शैक्षिक मुद्दाहरू चाहिँ सशक्त रूपले उठाउन सकिरहेका छैनौँ। यसका कारणले गर्दाखेरि क्याम्पसमा चाहिँ एउटा अनुशासनको वातावरण छैन र त्यसैले नेपाल विद्यार्थी सङ्घको चाहिँ विधिवत किसिमले अधिवेशन गर्नको लागि चाहिँ अहिले तदर्थ समिति पनि नभएको स्थितिमा चाहिँ हामीले चाहिँ छिटोभन्दा छिटो तदर्थ समितिलाई चाहिँ निर्माण गरेर नेपाल विद्यार्थी सङ्घको अधिवेशन गरेर यसलाई गतिशील बनाउनका लागि चाहिँ जो पनि नेताहरू हिजो गरिमा नेपाल विद्यार्थी सङ्घको नेतृत्व गर्दै आज पार्टीको नेतृत्व तहमा पुग्नु भएको छ, उहाँहरूलाई आफ्नो अभिभावक ठानी उहाँहरूलाई चाहिँ यो गतिरोधलाई हटाउनको लागि र नेपाल विद्यार्थी सङ्घलाई छिटोभन्दा छिटो यसको चाहिँ अधिवेशनको माहौल अगाडि बढाउनको लागि चाहिँ हामीले अनुरोध गर्ने हाम्रो यो अभियान हो। सो क्रममा नेविसङ्घका पूर्व अध्यक्ष एवं काङ्ग्रेस केन्द्रीय सदस्य नयनसिंह महरले काङ्ग्रेसको विधानले गरेको व्यवस्था अनुसार छिटो अधिवेशन हुनुपर्ने बताउनुभयो। उहाँले विधानको अक्षरक्ष पालना गर्नका लागि पार्टीको बैठकमा ध्यानाकर्षण गराउने उल्लेख गर्नुभयो। पटकको विधान अनुसार विधानले कुनै पार्टी संस्थाको अध्यक्ष अथवा पदाधिकारी केन्द्रीय समितिमा जाने बित्तिकै स्वतः कमिटी त्यसको पद जाने भन्ने वैधानिक व्यवस्था छ। मैले पार्टीका पदाधिकारीहरूलाई पनि अनुरोध गरेको छु, व्यक्तिगत रूपले पनि भनेको छु, मैले मिडियालाई पनि भनेको छु, मैले केन्द्रीय समितिमा पनि कुरा राख्न त पाएको छैन, तर मैले इन्डाइरेक्टली आफ्नो कुरा राखेको छु। अर्को बैठकमा नेपाल विद्यार्थी सङ्घ मात्रै होइन कि समग्र नेपाली काङ्ग्रेसका भारतीय संस्थाका बारेमा ठुलो छलफल हुन्छ र यहाँहरूले भनेको मैले तपाईँहरूलाई फेरि अनुरोध के गरेँ कि मेरो योजना भन्नुहुन्छ भने 753वटै पालिकाबाट एउटा केन्द्रीय सदस्य बनाउने, एउटा केन्द्रीय सदस्य बनाइसकेपछि 99 को पदाधिकारी बनाउने कमिटीमा प्रदेशको कमिटी छ, 201 को प्रदेशको कमिटी बनाउने। यसो मैले अस्ति हिसाब गर्दाखेरि सबै कमिटी र यसका विभाग मात्रै गर्दाखेरि नेपाल विद्यार्थी सङ्घमा मात्रै 5500 नेताहरू अटाउने रहेछ।
5500 नेताले काम गर्न सक्छन् र आउँदै गरेको स्थानीय निर्वाचनमा नेपाल विद्यार्थी सङ्घले पार्टीलाई जिताउने रूपमा योगदान दिन सक्छ। नेवी सङ्घको अधिवेशन विभिन्न कारणले समयमै हुन सकेको छैन। काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समिति बैठकबाट भातृ संगठनको अधिवेशनको मिति तोक्ने तयारी गरेको छ। निर्मल लामा स्मृति प्रतिष्ठानले वीर अस्पताललाई आइसियु बेड प्रदान गरेको छ। सोमबार अस्पतालमा आयोजित एक कार्यक्रमका बीच भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठको उपस्थितिमा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले 30 वटा आइसियु बेड हस्तान्तरण गरिएको हो। सो क्रममा पोखरेलले निर्मल लामा स्मृति प्रतिष्ठानले निस्वार्थ रूपमा सामाजिक सेवामा काम गरिरहेको जानकारी दिनुभयो। उहाँले प्रतिष्ठानसँग रहेका 150 आइसियु बेड विभिन्न सरकारी अस्पतालमा हस्तान्तरण गरिने बताउनुभयो। पैसा हुनेले स्वास्थ्य किन्ने, पैसा हुनेले शिक्षा किन्ने प्रणालीको अन्त्य गरेर आम जनताले शिक्षा र स्वास्थ्यमा नैसर्गिक हकको प्रयोग गर्न पाउनुपर्छ भन्ने मान्यता अन्तर्गत हामी स्वास्थ्य र शिक्षा क्षेत्रलाई त्यो दिशामा लैजानुपर्छ भन्ने मान्यता राखेका थियौँ। निर्मल लामा त्यसैको प्रणेता हुनुहुन्थ्यो। त्यसैले आज हामीले यो प्राङ्गणमा हामीले केही, यो त थोरै टोकनको रूपमा हो भने पनि हुन्छ, किनभने हामीले जति प्राप्त गर्छौँ त्यो कुराहरू अहिले देशका विभिन्न क्षेत्रहरूमा 150 वटा अहिले हामीसँग यो बेड आइपुगेको छ। विभिन्न क्षेत्रमा वितरण पनि गऱ्यौँ, केही वितरण पनि गर्दैछौँ। जहाँ जहाँ मागहरू त धेरै हुँदो रहेछ, तर अहिले फेरि हामीले सरकारसँगै समन्वय गरेर पनि कुन अस्पतालमा आइसियु छ त, आइसियु नभएकाले पनि माग गर्दाखेरि त यो जेनरल बेडको रूपमा प्रयोग हुने भयो। त्यस कारणले कुन अस्पतालमा आइसियु छ भनेर त्यसको तथ्याङ्क लिएर कहाँ कति डिमान्ड छ भन्ने कुराको पनि तथ्याङ्क लिएर यो वितरण गरिरहेका छौँ। उहाँले जनताको निःशुल्क स्वास्थ्य सेवा पाउने अधिकारलाई स्थापित गर्नुपर्ने जिकिर गर्नुभयो। नेकपा एमालेका नेता भीमबहादुर रावतले एमसिसी जस्ताको त्यस्तै पास गरी राष्ट्रघाती काम ठहरिने स्पष्ट पार्नु भएको छ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उहाँले नेपाल जस्तो मुलुक स्वतन्त्र परराष्ट्र नीति मार्फत हिँड्नुपर्नेमा जोड दिँदै एमसिसी जस्ताको तस्तै पास गरी राष्ट्रघाती ठहरिने बताउनु भएको हो। यसै सम्बन्धी एक रिपोर्ट। अमेरिकी सहयोग सम्बन्धी एमसिसीले देशको राजनीतिमा कम्पन आएको छ। सत्ता गठबन्धनभित्र एमसिसी पेचिलो बनेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा अबको 1 महिनाभित्र एमसिसीबारे निर्णय लिने पक्षमा उभिएका छन्। तर गठबन्धनका नेताहरू नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी सामु चुनौती तेर्सिएको छ। देउवाले एमसिसी पारित गर्न निर्णय दिन प्रचण्ड र माधव कुमार नेपाललाई भनेका छन्। प्रचण्ड र नेपालले चुनाव घोषणा गरी एमसिसीमा तत्काल निर्णय रोक्न खोजे पनि देउवा तयार नभएको बुझिएको छ। अब एमसिसीमा देउवा अगाडि बढ्ने भएबाट सत्ता गठबन्धनमाथि ठूलो चुनौती बढेको छ। प्रचण्ड र माधव नेपाल एमसिसी पारित गर्न तयार नभए देउवाले विकल्प खोज्ने बुझिएको छ। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सहमति बनाउने तयारी समेत गरेका छन्। यसले राजनीतिमा कम्पन आएको छ। प्रमुख प्रतिपक्षी दल भने एमसिसीलाई च्याखे दाउ राखेर आफ्नो अभिव्यक्ति दिँदै आएको छ। एमसिसी के हो, यो राष्ट्रहितमा छ कि छैन भनेर यसको पक्षमा वकालत गर्नेहरूले पनि अहिलेसम्म प्रश्न पार्न सकेका छैनन् भने विरोध गर्नेहरूले पनि यस कारणले एमसिसी ठिक छैन भनेर जनतालाई प्रश्न पार्न सकेको देखिँदैन। मैले मन्त्री हुँदा होस् वा पदमा रहँदा होस् या नरहँदा होस्, यो राष्ट्रको स्वाधीनता, स्वतन्त्र, अखण्डता, नेपाली जनताको हकको लागि समान रूपमा मैले आफ्ना कुराहरू राख्दै आएको छु। अब यो कुरा भन्दा किन भनिस् भनेर कसैले भन्छ भने म त्यो अभिव्यक्ति स्वतन्त्रतामा विश्वास गर्ने व्यक्ति भएको हुनाले मेरो टिप्पणी छैन। तर म यहाँ मार्फत फेरि भन्न चाहन्छु, देश, जनता, आफ्नो मातृभूमि र आफूलाई जन्म दिने आमा प्रतिको समर्थन र निष्ठा यो पदमा रहँदा बेग्लै, पदमा नरहँदा बेग्लै मेरो हुँदैन, कसैको पनि हुँदैन भन्ने मेरो मान्यता छ। प्रधानमन्त्रीजी, तपाईँले आफ्नै निवासमा केही महिना अघि प्रतिनिधि सभाको विघटनपछि सरकारको जिम्मेवारी लिने एवं परिवर्तित परिस्थितिमा बाह्य शक्तिहरूको चलखेलका सन्दर्भमा मसँग कुराकानीमा भन्नुभएको थियो। यो उमेर 75 वर्षमा मैले राष्ट्रिय हितमा असर पर्ने कुनै काम गर्ने कुरा हुँदैन। राष्ट्रियताका विषयमा कुनै पनि शक्तिका सामु झुक्दिनँ। तपाईको यो भनाइबाट म उत्साही र आश्वस्त पनि भएको थिएँ। पक्ष र विपक्षमा रहेकाहरूले एमसिसीलाई आफ्नो स्वार्थ अनुकूल परिभाषित गरेको देखिन्छ। अहिले को भन्दा को बढी राष्ट्रवादी भन्ने होडले एमसिसी विवादमा परेको देखिन्छ। कुनै पनि मित्र राष्ट्रले नेपाललाई सहयोग गर्दा आफ्नो केही स्वार्थ भने राखेको हुन्छ। निष्कर्षमा एमसिसी राष्ट्रहितमा छैन भने नेपाल सरकारले कारण खुलाएर फिर्ता गरिदिए हुन्छ। होइन भने अनेक बहाना बनाएर मुलुकलाई अस्थिरतातर्फ धकेल्ने काम कसैले गर्नु हुँदैन।
मोही माग्ने र ढुङ्ग्रो लुकाउने भन्ने नेपाली उखानलाई चरितार्थ गर्दै सरकारमा सामेल दलहरूले देखाएको रवैया र प्रमुख प्रतिपक्षले देखाएको व्यवहार आलोच्य छ। दाताहरूको सहयोगबाट अर्थतन्त्र धान्ने मुलुकले अनावश्यक रूपमा दाताहरूकै सहयोगमा राजनीति गर्नु भने दुर्भाग्यपूर्ण मान्नुपर्छ। जी न्यूज नेपालका लागि क्यामेरामा छविराम पराजुलीका साथ विक्रम दाहाल, काठमाडौँ। कोभिड-19 का कारण स्थगित भएका परीक्षा फागुनमा गर्ने तयारी गरेको त्रिभुवन विश्वविद्यालयले जनाएको छ। त्रिविका परीक्षा नियन्त्रक पुष्पराज जोशीले परीक्षा सञ्चालनको विषयमा छलफल गरिरहेको 20 गते भित्रै सूचना प्रकाशन गर्ने गरी काम गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, छलफल भइरहेको छ। बुधबार दिनहरू सहितको परीक्षा सुधारको बैठक बुधबार राखेर स्थगित भएका परीक्षा सञ्चालनको विषयमा 20 गते सूचना निकाल्छौं। आइतबार कोभिड-19 का कारण मृत्यु हुनेको संख्या बढी भएकाले सोमबार र मंगलबारको अवस्था हेरेर बुधबार निर्णय गर्ने उनले बताए। कोभिड-19 संक्रमण तीव्र रूपमा फैलन थालेपछि त्रिवीले सेमेस्टर तथा वार्षिक परीक्षाहरू माघ मसान्तसम्मको लागि तय भएको पूर्व निर्धारित परीक्षाहरू स्थगित गरेको थियो। बाँकेमा करिब 60,000 विद्यार्थीलाई कोरोना विरुद्धको खोप लगाइने भएको छ। कोभिड संक्रमणको तेस्रो लहर देखिएपछि जिल्ला प्रशासन कार्यालय बाँकेले अर्को सूचना जारी नहुँदासम्म भौतिक उपस्थितिमा विद्यालय सञ्चालनमा रोक लगाएको छ। यसअघि सरकारले पनि विद्यालय भौतिक उपस्थितिलाई निषेध गर्दै खोपको तयारी गर्न मातहतका निकायलाई निर्देशन जारी गरेको थियो। बाँकेमा 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थी बालबालिकालाई खोप लगाउने तयारी भएको हो। 18 वर्षदेखिका सबैलाई खोप अहिले पनि निरन्तर जारी रहेको छ। जिल्लामा निजी तथा सामुदायिक विद्यालयका गरी 59,837 विद्यार्थीलाई खोप लगाउने तयारी गरेको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका खोप अधिकृत नरेश श्रेष्ठले बताउनुभयो। पहिलो चरणको अनुमानित खोप जिल्लामा आइसकेको र दोस्रो चरणको खोप 28 दिनपछि लगाउनु पर्ने भएकाले त्यो पनि आउने प्रक्रियामा रहेको श्रेष्ठले जानकारी दिनुभयो। विद्यालय नजाने उमेर समूहका बालबालिकालाई पनि खोप लगाउने व्यवस्था गरेको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका प्रमुख धीरजङ शाहले जानकारी दिनुभयो। विद्यालय नजाने 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकाले पनि नजिकको खोप सञ्चालित विद्यालयमा गएर खोप लगाउन पाउने व्यवस्था गरेको शाहले बताउनुभयो। नेपाल आयल निगमको कार्यकारी निर्देशक बन्नका लागि 17 जना आकांक्षीले निवेदन दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उक्त पदका लागि 25 पुसमा आवेदन खुलाएको थियो। 24 पुसदेखि रिक्त रहेको उक्त पदका लागि निवेदन दिन मन्त्रालयले माघ 16 गतेसम्म समय दिएको थियो। आवेदन दिनेहरूमा उद्योग विभागका पूर्व महानिर्देशकदेखि नागरिक उड्डयन प्राधिकरणका बहालवाला अधिकारी, निगमका पूर्व कर्मचारी, सत्तारूढ कांग्रेस निकटका व्यक्तिहरू रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँको साँखुमा चलिरहेको 1 महिना लामो स्वस्थानी व्रतको क्रममा व्रतालुहरू पहिलो चरणको परदेश यात्रामा निस्कँदैछन्। परदेश यात्रा सुरु गर्नुभन्दा अघि व्रतालुहरू आज वज्रयोगिनी देवीको मन्दिरमा गएर बिदा माग्नुपर्ने परम्परा रहेको स्थानीय संस्कृतकर्मी प्रकाशमान साक्यले बताउनुभयो। यसरी बिदा माग्न जानको लागि पुरुष व्रतालुहरू बाटोभरि सुतेर आफ्नो शरीरले जति ठाउँ ओगर्छ त्यसमा ढुङ्गाले चिनो लगाउँदै कपडा पट्याए जस्तै गरी वज्रयोगिनी देवीको मन्दिर पुग्नुपर्ने चलन छ। मन्दिरमा पुगेपछि ठुङ्गा चढाएर परदेशको यात्राका लागि बिदा माग्ने गरी छ। माधव नारायणले परदेश जानको लागि देवी स्वस्थानीसँग बिदा माग्नको लागि वज्रयोगिनी देवीको मन्दिरमा जाने जनविश्वास छ। परदेश यात्राको क्रममा भोलि पशुपतिको गौरी घाटमा व्रत बस्ने उहाँले बताउनुभयो। गएको माघ 3 गतेदेखि सुरु भएको साँखुको 1 महिना लामो स्वस्थानी व्रत यस वर्ष 125 जनाले लिएका छन्। जी नेपाल न्युजमा अब एकैछिन विश्राम अगाडि मुख्य समाचारका शीर्षकहरू। प्रधानमन्त्री देउवा प्रचण्ड र माधव कुमार नेपाल बीच भेटमा एमसीसी र स्थानीय तहको निर्वाचनको मिति तोक्ने बारे छलफल। स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई दबाब दिने एमालेको निर्णय। सरकारलाई दबाब दिन देशव्यापी अभियान चलाउनका लागि जनसङ्गठनलाई निर्देशन दिने भनाई। निर्मला लामा स्मृति प्रतिष्ठानद्वारा वीर अस्पताललाई 30वटा आइसियु बेड हस्तान्तरण। प्रतिष्ठानले निस्वार्थ रूपमा सामाजिक सेवाको काम गरिरहेको नेता पोखरेलको भनाई। तत्काल दुधको मूल्य बढाउन चितवनका किसानहरूको माग। तत्काल मूल्य वृद्धि नगरिए आन्दोलन गर्ने चेतावनी।
विरुद्धको खोपलाई लिएर क्यानाडामा भइरहेको विरोध प्रदर्शन उग्र बन्दै प्रधानमन्त्रीले घर छाडे। र ओमानमा आयोजना हुने आइसिसी पुरुष टी20 विश्वकपको ग्लोबल छनौटका लागि नेपाली टोली तयारीमा जुट्यो। विश्राम पश्चात अब बाँकी समाचार। कृष्णनगर नगरपालिकाको आफ्नै भवन निर्माण सम्पन्न भएपछि आज समुद्घाटन गरिएको छ। कपिलवस्तु प्रतिनिधि सभा 3 का सांसद अभिषेक प्रताप शाहले 4 वर्ष पहिला कृष्णनगर नगरपालिकाको भवन शिलान्यास गर्नुभएको थियो। कार्यक्रममा सांसद शाहले आफ्नो पार्टी नेपाली कांग्रेसको सरकारमा गएपछि 28 करोड रकम कृष्णनगरदेखि हरिहरपुरसम्मको बाटो स्तर उन्नतिको लागि विनियोजित गराएको जानकारी दिँदै संसदीय क्षेत्र र कृष्णनगरका लागि विभिन्न विकासका योजनाहरू स्वीकृत गरेको बताउनुभयो। त्यस्तै नगर प्रमुख शाहले 4 पुस्तादेखि राजनीति गर्दै आएको शाह परिवारले सत्तामा रहे वा नरहे पनि आफ्नो सामर्थ्य अनुरूप जनताको सेवाका लागि तत्पर भई कार्य गर्दै आएको बताउनुभयो। विक्रम सम्वत 2073 सालमा तत्कालीन कृष्णनगर लगायत वरपरका गाविसहरू समावेश भई दोस्रो पटक नगरपालिका घोषित गरिएको थियो। स्थानीय तहको संरचनाका आधारमा ठूलो भवनको आवश्यकता औल्याउँदै नगरपालिकाले केसी कन्स्ट्रक्सन चन्द्रौटासँग सम्झौता गरेपछि निर्माण कार्य अघि बढेको थियो। चितवनको सडक विस्तार भइरहेको नारायणगढ गोन्द्राङ सडक खण्डमा कन्टेनर पल्टिँदा चालक गम्भीर घाइते भएका छन्। भरतपुरबाट टाढीतर्फ जाँदै गरेको प्रदेश 03 001 005 ख 9970 नम्बरको कन्टेनर सोमबार दिउँसो भरतपुर महानगरपालिका 12 बसन्त चोकमा आफै अनियन्त्रित भई विद्युतको खम्बामा ठोकिएको थियो। दुर्घटनामा घाइते ट्रक चालकको नाम ठेगाना नखुलेको प्रहरीले जनाएको छ। उनको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। कन्टेनरले ठक्कर दिँदा 2वटा विद्युतका खम्बाहरू पनि ढलेका छन्। विद्युतको खम्बा ढलेपछि विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रको टोली घटनास्थल पुगेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले नियन्त्रित औषध ट्रामाडोल सहित 5 जनालाई पक्राउ गरेको छ। उपत्यकामा लागु औषध ट्रामाडोलको अवैध कारोबार भइरहेको सूचनाको आधारमा ब्युरोले काठमाडौँको छुट्टा छुट्टै ठाउँबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा गोकुलदङ्गा गाउँपालिका 1 घर भई सिफल बस्दै आएका सुनिल भन्ने 25 वर्षीय निमा दोर्जे शेर्पा, चैनपुर नगरपालिका 8 बजाङ घर भई हाल काठमाडौँको गोकर्णेश्वरमा बस्दै आएका 29 वर्षीय उमेश कुमार केसी, म्यागङ गाउँपालिका 5 नुवाकोट घर भएका 34 वर्षीय राजराम दवाडी र मध्य नेपाल नगरपालिका 1 लमसुङ घर भई टोखा बस्दै आएका 38 वर्षीय बद्रीनाथ पौडेल रहेका छन्। उनीहरूको साथबाट प्रहरीले 20,815 क्याप्सुल नियन्त्रित लागु औषध बरामद गरेको छ। पक्राउ परेका उनीहरूलाई औषधि ऐन 2035 अनुसार कारबाहीको लागि औषधि व्यवस्थापन विभाग बिजुली बजार पठाइएको लागु औषध नियन्त्रण ब्युरोले जनाएको छ। चितवनका किसानले दुधको तत्काल मूल्य बढाउन माग गरेका छन्। उनीहरूले तत्काल मूल्य वृद्धि नगरी आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। चितवन दुग्ध उत्पादक सहकारी संघ लिमिटेडले आइतबार पत्रकार सम्मेलन गरी मूल्य बढाउन दबाब दिएको हो। दुधको मूल्यमा प्रति लिटर 15 देखि 20 रुपैयाँसम्म बढाउनु पर्ने उनीहरूको माग छ। संघका अध्यक्ष रत्नमणि न्यौपानेले सरकारले माग 1 गतेदेखि मूल्य बढ्छ भने पनि अहिलेसम्म नबढेकाले आन्दोलनको तयारीमा लागेको बताए। सरकारले 1 लिटरमा 10 रुपैयाँ मूल्य बढाएर किसानलाई 7 र डेरी उद्योगीलाई 3 रुपैयाँ दिने तयारी गरेको बताइएको छ। पशुलाई खुवाउने आहारको मूल्य अत्यधिक वृद्धि भएकाले यो मूल्यले लागत नउठ्ने अध्यक्ष न्यौपानेले बताए। दाना, चोकर, पराल र औषधिको मूल्य अत्यधिक बढेकाले अहिले उत्पादन लागत नै प्रति लिटर 63 रुपैयाँ किसानको पर्ने गरेको छ। उनले भने त्यसैले किसानलाई लाभ पुग्ने गरी मूल्य बढाउनुपर्छ। सरकारले 3 वर्षदेखि दुधको मूल्य बढाएको छैन। नेपालमा थप 5,292 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,368 पीसीआर परीक्षणका क्रममा 3,472 जना र 5,720 एन्टिजेन परीक्षणका क्रममा 1,820 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 10,82,668 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 8 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,743 जनाको कोरोनाका कारण मृत्यु भएको छ।
त्यस्तै थप 8,191 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,62,898 जना निको भएका छन्। हाल नेपालमा 79,272 सक्रिय संक्रमित आइसोलेसन र 141 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना विरुद्धको खोपलाई लिएर क्यानाडामा भइरहेको विरोध प्रदर्शनले उग्र रूप लिएको छ। क्यानाडा सरकारले सीमा पार गर्ने ट्रकका चालकलाई खोप अनिवार्य गरेपछि त्यस विरुद्ध प्रदर्शन सुरु भएको थियो। प्रधानमन्त्री जस्टिन ट्रुडोले क्यानाडाबाट अमेरिका जाने ट्रक चालकले अनिवार्य रूपमा खोप लगाउनुपर्ने प्रस्ताव ल्याएपछि सुरु भएको विरोधमा अहिले अन्य माग पनि थपिएका छन्। कतिपय प्रदर्शनकारीहरूले देशव्यापी रूपमा अनिवार्य गरेको खोपलाई अन्त्य गर्नुपर्ने माग राखेका छन्। विरोध प्रदर्शनका कारण क्यानाडाको राजधानी दोस्रो दिन ठप्प भएको छ। प्रदर्शनकारीले कोरोनाको खोप लगाउनै पर्ने आग्रहलाई फाँसीवादसँग तुलना गरेका छन्। प्रदर्शन चर्किएर हिंसात्मक घटना हुन सक्ने आशंका गर्दै त्यहाँको प्रहरीले उच्च सतर्कता अपनाएको छ। त्यस्तै प्रदर्शनकारीले घर घेरेपछि प्रधानमन्त्री जस्टिन ट्रुडोले परिवारसहित घर छाडेको बीबीसीले जनाएको छ। तर उहाँ घर छाडेर कहाँ जानुभयो भन्ने बारे केही खुलाइएको छैन। अब खेल समाचार। सरकारले राष्ट्रिय महिला भलिबल टोलीलाई सम्मान तथा पुरस्कार प्रदान गर्ने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले टोलीलाई आगामी शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजना हुने कार्यक्रममा सम्मान गर्दैछन्। बङ्गबन्धु एसियन सेन्ट्रल जोन महिला भलिबल च्यालेन्ज कपको विजेता महिला भलिबल टोलीका खेलाडी, प्रशिक्षक र व्यवस्थापकलाई सम्मान गर्न लागेको युवा तथा खेलकुद मन्त्रालयले जनाएको छ। बङ्गलादेशको राजधानी ढाकामा गत पुस 6 गतेदेखि 16 सम्म सञ्चालन भएको प्रतियोगितामा नेपाली टोली प्रथम भएको थियो। टोलीले राष्ट्रको गौरव बढाएको जनाउँदै सरकारले कदर स्वरूप पुरस्कार र सम्मान प्रदान गर्न लागेको हो। उक्त च्यालेन्ज कपका 12 खेलाडीलाई जनही 5 लाख रुपैयाँ तथा प्रमुख प्रशिक्षक र प्रशिक्षकलाई 3-3 लाख तथा टोली व्यवस्थापकलाई 2 लाख रुपैयाँ प्रदान गर्ने कार्यक्रम रहेको छ। टोलीमा खेलाडीहरू अरुण शाही कप्तान, मनिषा कुमारी चौधरी, कामना विष्ट, लक्ष्मी सन्द, उषा भण्डारी, प्रतिमा माली, सलिना श्रेष्ठ, सरस्वती चौधरी, सुनिता खड्का, सफिया पुन, कृपा अधिकारी र शान्ति कुमारी थारू थिए। टोलीमा प्रमुख प्रशिक्षक जगदीश प्रसाद भट्ट र प्रशिक्षक भरत यादव तथा व्यवस्थापक ज्योति केसी रहेका थिए। नेपाली राष्ट्रिय क्रिकेट टोली ओमानमा आयोजना हुने आइसिसी पुरुष टी20 विश्वकपको ग्लोबल छनौटका लागि प्रशिक्षणमा जुटेको छ। नेपाली टोलीले ओमानमा आयोजना हुने आइसिसी पुरुष टी20 विश्वकपको ग्लोबल छनौटका लागि तयारी गरिरहेको छ। ग्लोबल छनौटमा नेपाल रहेको समूह ए अन्तर्गतका खेलहरू फेब्रुअरी 17 देखि 24 तारिकसम्म आयोजना हुनेछ। यस समूहमा आयोजक ओमान सहित नेपाल, फिलिपिन्स, क्यानाडा, युएई, बहराइन, आइल्यान्ड र जर्मनी रहेका छन्। समूह ए अन्तर्गत विभाजन भएको ग्रुप 2 मा नेपाल, क्यानाडा, फिलिपिन्स र ओमान रहेका छन्। नेपालले ओमान विरुद्ध खेल्दै छनौटको सुरुवात गर्नेछ। नेपाल र ओमान बीचको खेल फेब्रुअरी 28 तारिकमा ओमान क्रिकेट एकाडेमी ग्राउन्डमा हुनेछ। छनौट अघि नेपालले ओमानमा 4 देशीय टी20 सिरिज खेल्नेछ। सिरिजमा नेपालसहित आयरल्यान्ड, युएई र ओमान रहेका छन्। यस्तै भारतीय मुलुकका प्रशिक्षक रघुराम श्रीनिवास नेपाली क्रिकेट टिमको फिल्डिङ कन्सल्ट्यान्ट प्रशिक्षक नियुक्त भएका छन्। नेपाली क्रिकेट सङ्घ क्यानले श्रीनिवास फिल्डिङ कन्सल्ट्यान्ट प्रशिक्षकको रूपमा नेपाली टोलीसँग जोडिएको जनाएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री देउवा प्रचण्ड र माधव कुमार नेपाल बीच भेटवार्ता। भेटमा एमसिसी र स्थानीय तहको निर्वाचनको मिति तोक्ने बारे छलफल। स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई दबाब दिने एमालेको निर्णय। सरकारलाई दबाब दिन देशव्यापी अभियान चलाउनका लागि जनसङ्गठनलाई निर्देशन दिने भनाई। निर्मला लामा स्मृति प्रतिष्ठानद्वारा वीर अस्पताललाई 30वटा आइसियु बेड हस्तान्तरण। प्रतिष्ठानले निस्वार्थ रूपमा सामाजिक सेवाको काम गरिरहेको नेता पोखरेलको भनाई। तत्काल दुधको मूल्य बढाउन चितवनका किसानहरूको माग। तत्काल मूल्य वृद्धि नगरी आन्दोलन गर्ने चेतावनी। कोरोना विरुद्धको
खोपलाई लिएर क्यानाडामा भइरहेको विरोध प्रदर्शन उग्र बन्दै प्रधानमन्त्रीले घर छाडे। र ओमानमा आयोजना हुने आइसिसी पुरुष टी20 विश्वकपको ग्लोबल छनौटका लागि नेपाली टोली तयारीमा जुट्यो। हौस् त अहिलेको लागि जिनेपाल एसटी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जिनेपाल एसटी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै